नमस्कार साथीहरु, मैले आज फोटो हो एउटा फोटोमा त्योभन्दा माथि टेक्स्ट ल्याउँछु र त्यो टेक्स्टमा पानीको ड्रप जस्तै वाटर इफेक्ट लगाएर तपाईहरुलाई देखाउने छु। फोटोशपमा यो कसरी गर्न सकिन्छ, यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेरिदिनु भयो भने यो सजिलै तपाईले बुझ्न सक्नुहुन्छ। यसको लागि पहिले म एउटा फोटो ल्याउँछु। मैले यहाँ डबल क्लिक गरेँ। डबल क्लिक गरेपछि मैले कुनै पनि एउटा लिफको फोटो लिन्छु। मैले यही लिन्छु। एउटा लिफ लिएँ। यसमा मैले वाटर इफेक्ट बनाउनको लागि यो लेयर भन्दा माथि मैले डुप्लिकेट लेयर बनाउँछु। पहिले फर्स्टमा मेरो ब्याकअपको लागि मैले यसलाई बन्द गरेँ, मुनिको आइबल बन्द गरेँ। अब यो भन्दा माथि मैले टेक्स्ट लेख्न चाहन्छु। यो भन्दा माथि यहाँ मैले टेक्स्ट लेख्छु। ठिक छ, मैले एउटा टेक्स्ट लेखेँ। यो टेक्स्टमा मैले यसलाई यहाँ राख्न चाहन्छु। यसमा मैले यो देखिएको वाटरको ड्रप जस्तै मैले यसलाई पनि इफेक्ट लगाउन चाहन्छु। त्यसकारणले गर्दाखेरि फर्स्ट अफ अल मैले यसमा राइट क्लिक गर्छु। यसको ब्लेन्डिङ अप्सन छ, नत्र तपाईले लेयरमा गएर लेयर स्टाइल अन्तर्गत यसको ब्लेन्डिङ अप्सनमा पनि जान सक्नुहुन्छ। साथसाथै म पहिले यसैमा राइट क्लिक गरेर पनि ब्लेन्डिङ अप्सनमा जान सकिन्छ। यति गइसकेपछि तपाईले यो एडभान्स ब्लेन्डिङ अप्सन भनेर लेखेको ठाउँमा यसको फिल ओपेसिटीलाई पुरै डाउन गरेर 0 गरिदिनु होला। मैले यसलाई अलिकति साइडमा राखेँ। हेर्नुस्, तपाईले हेर्नुस्, यो टेक्स्टलाई यो डाउन गर्ने बित्तिकै यो देखिदैन है। ल, तातिनु पर्दैन। यसलाई मैले डाउन गर्दै गएँ। यसलाई मैले लास्टमा पुर्याइदिएँ। यति गरिसकेपछि अब मैले बेबल एन्ड इम्बोस भन्नेलाई चेक गर्छु। यति चेक गरिसकेपछि तपाईले यहाँ केही देख्न सक्नुहुन्छ। यहाँनिर मैले लेखेको जुन अक्षर टेक्स्टलाई तपाईले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ स्टाइलमा जानुहोस्। यसको स्टाइलमा हेर्नुहोस्। यता स्ट्रक्चरमा मुनि लेखेको स्टाइलमा इनर बेबल छ। इनर बेबल नै रहन दिनुहोस्। तपाईकोमा अन्य हुन सक्छ। यहाँ चेन्ज गरेर इनर बेबल राख्न सक्नुहुन्छ। अब यसको लागि अर्को तुम्दा मुनि टेक्निकमा स्मुथ राख्नुहोस्। यसको डिप्थ छ। डिप्थलाई 100% नै छोड्दिनुहोस् है। डिप्थ 100% छोड्दिनुहोस्। यसको डाइरेक्सन जुन छ, डाइरेक्सनलाई अपै राख्नु होला। यसको साइज दिएको छ। साइजलाई मैले राख्न चाहिँ 30 राख्छु। 30 राख्दा मेरो यसमा चेन्ज आएको देख्न सक्नुहुन्छ तपाईले। अनि यसको सफ्टनलाई 0 राख्नु होला। अनि यसको एंगल आउँछ, जुन एंगल छ, यो एंगललाई अलिकति हामी हेरौँ। एंगललाई 30 राख्नुपर्ने छ। यो 30 नै राखौँला है। 30 राखौँ। अनि त्यसभन्दा पछि यसको अल्टिट्युड जति छ, यो 30 छ अल्टिट्युड पनि। अल्टिट्युडलाई चाहिँ मैले बढाएर 70 को आसपास राख्दिन्छु। 70 राख्दिन्छु है। 70 राख्दिन्छु। अनि हाइलाइट स्क्रिन जुन छ, यसको हाइलाइट स्क्रिन जुन हाइलाइट छ, हाइलाइट मोड छ, जुन स्क्रिनमा राख्नु होला है। यो हाइलाइटलाई चाहिँ स्क्रिनमा राख्नुस्। यो ग्लोबल लाइटलाई अनचेक, ग्लोबल लाइट छ त्यसलाई अनचेक। स्क्रिनलाई हाइलाइट मोडलाई स्क्रिन राख्नुस्। यो व्हाइटै राख्नु होला। यो कलरलाई व्हाइटै राख्नुस् है। स्क्रिन राख्नुस्। ओपेसिटी तपाईले यसको लगभग अराउन्ड 75 या 80 आसपास राख्न सक्नुहुन्छ। 80 आसपास राख्न सक्नुहुन्छ। मैले अहिलेलाई 75 राख्न चाहन्छु। 75 राखेँ है। अनि यसको तपाईले तलको स्याडो स्क्रिनको कलरलाई चाहिँ व्हाइटै राख्नु होला। यसको कलर मल्टिप्लाई छ, यो कलरलाई व्हाइटै राख्नुस् र यसलाई पनि स्क्रिनै गरिदिनुस्। यसलाई पनि स्क्रिन मोडमा राख्नु होला, स्क्रिन मोडमा राख्नु होला है। यति गरिसकेपछि यसको ओपेसिटीको पलाउँछ। ओपेसिटीलाई मैले 75 लाई घटाएर अराउन्ड 60 को आसपासमा राख्दिन्छु। यति भएपछि अब हाम्रो बेबल एन्ड इम्बोसको काम सकियो। अब बाँकी रह्यो हाम्रो काम भनेको इनर स्याडो। इनर स्याडोमा हामीले टिक लगाउँ। इनर स्याडोमा आएर
यहाँ तपाईले मल्टिप्लाई नै रहन दिनु होला। पिक अ ब्याकग्राउन्ड कलर, यहाँबाट ब्याकग्राउन्ड कलरलाई पिक गर्न सक्नुहुन्छ है। यो यहाँ गएर क्लिक गर्नु भने ब्याकग्राउन्ड कलर यसमा पेनको जस्तो एउटा कलर पिकर आउँछ। यसले मैले ब्याकग्राउन्डको पनि कलरलाई पिक गरेँ। यस मध्येमा पनि मैले यो तलको डार्क साइडलाई, डार्क पार्टलाई मेरो यहाँ कोड देख्न सक्नुहुन्छ। यो डार्क पार्टलाई मैले यसमा अलिकति एड गरेँ। यति गरिसकेपछि र यसको ओपेसिटीलाई 100% राख्दिन्छु। 75 छ, 100% राख्दिन्छु। अनि यसको डिस्टेन्सलाई 10 पिक्सल बनाइदिन्छु। यहाँबाट 10 पिक्सल्स डिस्टेन्स गरिदिन्छु र यसको चोकलाई 0 छोड्दिनुहोस्। साइजलाई 15 आसपास राख्दिनुहोस् या 16 को आसपास राख्दिन्छु। अनि त्योभन्दा पछाडि तपाईले यसको तल केही गर्नु पर्दैन। अब आउनुहोस् ड्रप स्याडोमा। ड्रप स्याडोमा आउने बित्तिकै यसलाई मल्टिप्लाई नै रहन दिनुहोस्। पहिलेको जस्तै मल्टिप्लाई रहन दिनुहोस्। यसको कलर पनि यसै गरी पिक गर्नुहोस्। पहिलेको जस्तो गरी यहाँ कलर पिकरमा क्लिक गरेर यसको कुनै कलरलाई पिक गर्नुहोस्। यसमा मध्येमा पनि डार्क पार्टलाई पिक गर्नुहोस् है। यसको डार्क पार्ट जुन छ, डार्क पार्टलाई पिक गरेर मैले ओके गरेँ। अनि त्योभन्दा पछाडि ओपेसिटीलाई यसको पनि 100% गरिदिनु होला। 100% मैले यसको ओपेसिटी गरिदिएँ। डिस्टेन्स, यसको डिस्टेन्सलाई मैले 5 पिक्सल राख्छु र यसको साइजलाई मैले 6 आसपासमा राख्छु है। यति गरेपछि हाम्रो यसमा देख्न सकिन्छ पानीको ड्रप को इफेक्ट्समा हामीले सजिलै देख्न सक्छौं। यसमा अलिकति व्हाइटको कलर बढी भएको जस्तो लाग्छ। त्यसको लागि यो एफएफसी डबल बेबल एन्ड इम्बेसमा आएर पनि हामीले यसलाई यो स्क्रिनको कलरलाई तलमाथि गर्न सक्छौं है। कति चाहिन्छ त्यो हेर्न सकिन्छ। मैले यसको कलरलाई अलिकति घटाइदिएँ। घटाउन सकिन्छ यसलाई 80 आसपास थियो अघि नै। यसलाई पनि घटाएर हामीले हेर्न बढ्न सकिन्छ। मैले व्हाइटको कलर अलि थोरै डाउन गरेँ। ओपेसिटीलाई थोरै डाउन गरेपछि मेरोमा यस्तो कलर आउँछ है। यो ओपेसिटीलाई थोरै यहाँसम्म पुर्याइदिन्छु। यसको ओपेसिटी मैले लगभग 21, 11 जति सुहाउँदो छ त्यतिमा राखेर मैले 19 राखिदिएँ। यसलाई ओके गरेँ। यसरी हामीले वाटर ड्रप इफेक्ट यसरी हामीले टेक्स्टबाट बनाउन पनि सक्छौं। यो वाटरको ड्रप जस्तै देखिन्छ है। यहाँ हामीले टेक्स्टमा देख्न सक्छौं। यसैगरी तपाईहरुले पनि आफैले पनि यो स्टाइललाई बनाउन सक्नुहुनेछ। आशा छ तपाईले यो भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धन्यवाद। मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नु होला।